यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश। मुलुकमा आन्तरिक एकताका साथ विकास अघि बढ़ाउने उद्देश्यले अध्यादेश सिफारिश गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। जाजरकोटको छेड़ागाड़ नगरपालिकामा भएको जीव दुर्घटनामा 11 जनाको मृत्यु, 1 जना गम्भीर घाइते। भारतको राजधानी नयाँ दिल्लीमा वायुको गुणस्तर अत्यन्त खराब अवस्थामा र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज मध्यराती अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलको खेल हुँदै। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश गर्ने निर्णय गरेको छ। मंगिर 25 गते बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले आन्तरिक एकताका साथ सबैलाई सहज वातावरणमा विकासका लागि काम गर्ने वातावरण निर्माण गर्ने मनसायका साथ सरकारले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गरेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री कार्कीले आम माफी दिने गरी यस्ता किसिमका सहमति विगतमा पनि भएको उल्लेख गर्नुहुँदै सबैलाई आन्तरिक एकताको बाटोमा ल्याउने उद्देश्यले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारले सिफारिश गरेको स्पष्ट पार्नुभयो। मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपति सिफारिश गरेका छौं र यो विगतका सरकार, योभन्दा अघिल्ला सरकारले पनि यस किसिमका अध्यादेशहरू जारी गरेको छ। यस किसिमले माफी दिने कुराहरूको सहमति गरेको छ र यो अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई एउटा सहज वातावरण सृजना गर्नका निमित्त सम्माननीय राष्ट्रपतिमा मन्त्री परिषदले सिफारिश गरेको छ। यसअघि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम निर्णय गरी जारी गर्न राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। अध्यादेशमा संहिताको 2074 को 116 को दफा 8 पछि 9 थपिएको छ। अध्यादेशको 9 नम्बर बुँदामा कुनै पनि राजनीतिक दल वा समूहले मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनीतिक दल वा समूहका नेता कार्यकर्ता विरूद्ध नेपाल सरकार वादी भई चलाइएका मुद्दा फिर्ता लिने उल्लेख गरिएको छ। त्यस्ता मुद्दा फिर्ता लिन जुनसुकै अदालतमा विचाराधीन रहेको भए पनि बाधा नपर्ने थपिएको बुँदामा उल्लेख गरिएको छ। यसअघि सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, जनमत पार्टी, थरूहट, थारूवान राष्ट्रिय मोर्चा लगायतसँग सहमति गरेको थियो। यस अघिको नेकपा नेतृत्वको केपी शर्मा ओली प्रधानमन्त्री रहनु भएको सरकारले पनि त्यस खालको सहमति गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले पठाएको अध्यादेशबारे अहिले अध्ययन शुरू गर्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केही नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा सत्तारूढ़ गठबन्धनका कतिपय नेताले अध्यादेशले दण्डहीनता बढ़ाउने भन्दै आलोचना गर्नुभएको छ। त्यसरी आलोचना गर्नेहरूमा एमाले नेता राजन भट्टराई तथा सत्ता गठबन्धनका नेताहरू डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, राम कार्की लगायत हुनुहुन्छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक संस्थान सुझाव समितिलाई थप प्रभावकारी र समावेशी बनाउन 2 जना महिला सदस्य थप गर्ने, राष्ट्रिय भूतपूर्व सैनिक संघलाई सरकारी जग्गा लीजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय पनि गरेको सरकारका प्रवक्ता संचार मन्त्री कार्कीले
हिजो आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले सहसचिव राम आधार शाहलाई नेपाल इन्जिनियरिङ समूहको समूहीकरण क्लस्टरतर्फ राजपत्रांकित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्रीको कार्यालयको सचिवमा पदस्थापन गर्ने निर्णय पनि गरेको छ। सरकारले प्रधानमन्त्री कार्यालयका सचिव सुरेश आचार्यलाई शहरी विकास मन्त्रालयको सचिवमा सरुवा गर्ने निर्णय गरेको पनि मन्त्री कार्कीले बताउनुभयो। जाजरकोटको छेडागाड नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। दुर्घटनामा एकै वडाका 7 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा गाड़ीका चालक भगवतीमाई नगरपालिका 2 दैलेखका मानबहादुर रावत, सहचालक सोही नगरपालिका वडा नम्बर 3 का वीरेन्द्र केसी र सोही वडाका अर्का अमर खड्का रहेका छन्। त्यसैगरी जाजरकोट छेडागाडा नगरपालिका वडा नम्बर 5 का दीपक अधिकारी, सोही वडाकी नयनसरा अधिकारी, जयकू बरा बुढा, रामबहादुर बुढा, देवी सरा बुढा, अमर अधिकारी, निशा अधिकारी र सोही नगर वडा नम्बर 6 का वीरबहादुर खत्रीको मृत्यु भएको नगरपालिकाका उपप्रमुख चन्द्रबहादुर थापाले बताउनुभयो। निजी जीप छेडागाडा नगरपालिका वडा नम्बर 3 जेवाबाट सोही नगरको वडा नम्बर 4 को लेवातर्फ जाँदै गर्दा दशहराको भीरबाट खसेको हो। जीपमा सवार 12 जना मध्ये छेडागाडा 5 का जयभान अधिकारी गम्भीर घाइते हुनु भएको छ। घाइते जयभानको उपचारका लागि नेपालगंज पठाइएको उपप्रमुख थापाले बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिकतर्फ विजयी उम्मेद्वारहरूको सूची सार्वजनिक गर्ने तयारीमा जुटेको जनाएको छ। दलहरूले बुझाएको समानुपातिक सूचीका सम्बन्धमा अध्ययन भइरहेको र सच्याउन दिएको समय पूरा भएपछि त्यसलाई सार्वजनिक गरिने आयोगले जनाएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आयोगबाट जारी निर्वाचन आचार संहिता पनि निष्क्रिय भएको उल्लेख गरेको छ। मंसिर 4 गते सम्पन्न निर्वाचनका लागि जारी आचार संहिता हिजोदेखि लागू नरहने निर्णय भएको निर्वाचन आयोगले जनाएको छ। कर्णाली राजमार्गको स्तर उन्नति हुन नसक्दा कर्णालीवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सरकारले 16 वर्ष पहिले करिब 1.5 अर्ब लागतमा निर्माण गरेको कर्णाली राजमार्गको पूरा खण्ड कालोपत्रे नहुनु र गरिएका काम पनि गुणस्तरीय नहुँदा यात्रुलाई जोखिमपूर्ण यात्रा बाध्यता भएको छ। सुर्खेतबाट आकाश तारा बयकको यो रिपोर्ट। विक्रम सम्वत 2063 चैत 30 गतेबाट सञ्चालनमा आएको सुर्खेत जुम्ला राजमार्गको लम्बाई 232 किलोमिटर रहेको छ। निर्माण कार्य पूर्ण हुन नसक्दा सड़कमा चालक तथा यात्रुलाई शास्ति हुने गरेको छ। यस राजमार्गका धेरैजसो खरे खोलामा पीपीसी बाहेक पुल निर्माण गरिएको छैन। राजमार्गमा पर्ने दर्जनौं खोलाहरू सड़कतर्फ बगेकाले कालोपत्रे पनि तहस-नहस भएको छ। कहिले पहिरो, कहिले हिलो, कहिले धुलो त कहिले खोलामा रोकिँदा दिक्क लाग्ने गरेको जुम्लाका गोकर्ण चौलागाई बताउनुहुन्छ। समयमा घर पुग्न सकिदैन हैन, 2-3 दिन लाग्छ। अहिले पनि बाटोको स्तर उन्नति दिन प्रतिदिन खस्किँदो छ। हिउँतिर हल्का फुल्का कतै कतै निर्माण भएको देखिन्छ, तर बर्खाको सिजनमा निर्माण भएको पनि भत्केर जान्छ, पानीले बगाएर लान्छ। कर्णाली हुँदै तिला नदीको किनारे भएर जुम्ला तथा मुगुसम्म पुग्न सकिने सड़कको समयमा नै स्तर उन्नति नहुँदा किसान, व्यापारी तथा सर्वसाधारणले शास्ति भोग्नु परिरहेको छ। सुर्खेतदेखि जुम्लासम्म पुग्दा 12 वटा निर्माणाधीन पुलहरू छन्। एउटा पुल निर्माण भइसकेको छ भने अर्को निर्माण प्रक्रियामा छ। बाँकी पुल बन्ने ठेगाना छैन। कृषि र पर्यटनमा धेरै सम्भावना बोकेका जुम्ला र मुगु पुग्न सकिने यो सड़कको समयमा नै स्तर उन्नति गरिनुपर्ने यात्रु गणेश भण्डारीको भनाइ छ। राम्रो बाटो भएको पनि ठेकेदारले पुल बनाउनु भनेर खनेर एकतिर लगाइदिन्छ। कर्णाली राजमार्गलाई चाहिँ यहाँदेखि माथिसम्म निकालेर हेर्दाखेरि अलि सजिलो जस्तो लाग्छ मलाई। कर्णाली राजमार्गको स्तर उन्नति नहुँदा दुर्घटनामा परि वर्षेनी धेरै यात्रुले ज्यान गुमाउनु परेको छ भने हरेक दिन सामान्य घटनाहरू घटिरहन्छन्। हालसम्मका विभिन्न तथ्याङ्क अनुसार यो राजमार्गमा 159 वटा दुर्घटनामा 209 जनाले ज्यान गुमाइसकेका छन्। सड़कदेखि कम्तीमा 25 मिटर छाडेर घर बनाइनुपर्ने नियम उल्लंघन गर्दै स्थानीयवासीले राजमार्गसँगै जोडेर धमाधम घर बनाइरहेका छन्। राजमार्ग आसपासमा बनेका घर सड़क छेउमै जोडिने गरी बनाइदा दुर्घटनाको थप जोखिम उस्तै छ। आकाश तारा बैक, रेडियो नेपाल, सुर्खेत। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ला, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब बाँकी समाचार। 1 वर्ष म्याद थपिएपछि निर्माण कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेशनले नारायणगढ़ बुटवल सड़कको निर्माणलाई तीव्रता दिन थालेको छ। गैंडाकोटमा रहेको आयोजनाको पूर्वी खण्ड हेर्ने कार्यालयका इन्जिनियर धीरज ढकालका अनुसार अहिलेसम्म 20.33% काम मात्र सम्पन्न भएको छ। गत साउन 22 गते म्याद सकिँदा आयोजनाको प्रगति 18% मात्र रहेकोमा म्याद थप गरिएपछि निर्माण कम्पनीले कामलाई केही तीव्रता दिएको उहाँले बताउनुभयो।
उहाँका अनुसार आयोजनाको पूर्वी खण्डमा दैनिक 1200 कामदारले अहिले काम गरिरहेका छन्। आयोजनाको पूर्वी खण्डमा पर्ने विद्युतका पोल सार्ने काम पनि अघि बढ़ेको आयोजनाले जनाएको छ। अहिलेसम्म 30% विद्युतका पोल सार्ने काम सकिएको छ। पछिल्लो समय 12वटा ठूला मध्ये 12वटा नै पुलको निर्माणको काम शुरू गरिएको पनि आयोजनाले जनाएको छ। 22वटा साना पुल मध्ये 13वटामा काम सकिसकेको छ भने अन्यमा काम शुरू भएको छ। आयोजनाले सड़कमा हाल्नुपर्ने माटो, गिट्टी र बालुवा देवचुली र काउसुती नगरपालिका क्षेत्रबाट लिएर पुर्ने काम समेत सँगसँगै अघि बढ़ाएको जनाएको छ। यसअघि निर्माण सामग्रीको कमी, त्यसैगरी कोरोना महामारी, बिजुलीको पोल र खानेपानीको पाइप सार्ने काम नहुँदा कामले गति लिन नसकेको अवस्था आए पनि ती समस्या समाधान भएपछि अहिले कामले तीव्रता पाएको आयोजनाको पूर्वी खण्डका प्रमुख रमेश कुमार दिष्टीले बताउनुभयो। उहाँका अनुसार गैंडाकोटबाट दाउन्नेसम्मको 64.5 किलोमिटर खण्डलाई प्याकेज 1 र दाउन्नेबाट बुटवल चौराहासम्मको 48.5 किलोमिटर क्षेत्रलाई 2 गराएर काम अघि बढ़ाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विश्वमा बढ़दै गएको जलवायु परिवर्तनलाई समयमै न्यूनीकरण गर्न नसकेमा कृषि उत्पादनमा नकारात्मक असर पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय किसान आन्दोलनको विश्वव्यापी नेतृत्वको स्थायी समितिको बैठकको ललितपुरमा हिजो शुभारम्भ गर्नुहुँदै अध्यक्ष नेपालले जलवायु परिवर्तनले हिमाल पग्लिने, बाढ़ी पहिरो विपदको जोखिम, उत्पादकत्वमा कमी लगायतका समस्या देखा पर्न थालेकोमा चिन्ता व्यक्त गर्नुभयो। ललितपुरको गोदावरीमा आगामी पुस 2 गतेसम्म हुने बैठकमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका लगायत विभिन्न 80 राष्ट्रका किसान संगठनका नेतृत्व तथा प्रतिनिधि सहभागी छन्। काठमाण्डु उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्चीको खानेपानी वितरणका लागि निर्माण गरिएको लैनचौर स्थित नयाँ वितरण सञ्जालमा समस्या आएपछि पुरानै सञ्जालबाट उपत्यकाका घर घरमा पानी पठाइएको जनाएको छ। नयाँ सञ्जालमा समस्या आएपछि काठमाण्डु उपत्यका खानेपानी लिमिटेड केयूकेएलको पुरानो सञ्जालबाटै राजधानीको मुख्य क्षेत्रमा पानी पठाइएको निर्देशनालयका प्रवक्ता चन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। नयाँ वितरण सञ्जालबाट पानी पठाउँदा लैनचौर स्थित नेपाल स्काउट अघि पाइप फुटेर जलमग्न भएको थियो। सड़क, विद्युत लगायतका निर्माणका क्रममा पाइप फुटेको हुन सक्ने बताइएको छ र त्यसको अनुसन्धान अघि बढ़ाइएको मेलम्ची आयोजनाले जनाएको छ। धरहरा पुनर्निर्माणको क्रममा सुनधारामा पानी पठाउने मूलधारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाण्डु महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आपत्ति जनाउनु भएको छ। काठमाण्डुको न्यू रोड स्थित संकटा क्लबमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नगर प्रमुख शाहले नेपालको मौलिक कला संस्कृतिको नमूनाका रूपमा रहेको ऐतिहासिक सुनधाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्ने बताउनुभयो। उहाँले सुनधारामा निर्माण भइरहेका संरचनाको विरोध गर्नुका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य तत्काल रोक्न सम्बन्धित ठेकेदार कम्पनीलाई अनुरोध पनि गरेको बताउनुभयो। दैवज्ञ राज न्यौपाने स्मृति प्रतिष्ठानले विभिन्न 4 जना साहित्यकारलाई पुरस्कृत गर्ने जनाएको छ। प्रतिष्ठानले 55,555 रूपैयाँ राशि रहेको दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई पुरस्कृत गर्ने जनाएको छ। त्यसै 33,333 रूपैयाँ राशि रहेको दैवज्ञ साहित्य पुरस्कार कवि जसराज किराँतीलाई प्रदान गरिनेछ। दैवज्ञ बाल साहित्य पुरस्कारबाट वरिष्ठ बाल साहित्य स्रष्टा गोपाल पराजुली, दैवज्ञ बाल सेवा पुरस्कारबाट समाजसेवी सीता पोखरेललाई सम्मान गरिने भएको छ। ती पुरस्कारको राशि 33,333 रहेको छ। प्रतिष्ठानले ती सम्मान र पुरस्कार प्रेरणा पुरूष कवि दैवज्ञको स्मृति दिवसका अवसर पारेर पुस 23 गते काठमाण्डुमा प्रदान गरिने पनि जनाएको छ। कवि भूपी शेरचनको स्मृतिमा उहाँका परिवारबाट स्थापित थकाली सेवा समिति पोखराद्वारा प्रदान गरिने यस वर्षको भूपी काव्य पुरस्कार काठमाण्डुकी उषा शेरचनलाई दिइने भएको छ। पुरस्कार छनौट समितिको बैठकले यस वर्षको पुरस्कार शेरचनलाई प्रदान गर्ने निर्णय गरेको समितिका संयोजक अशोक कुमार भट्टचनले जानकारी दिनुभयो। आगामी पुस 10 गते 89औं भूपी जयन्तीका अवसरमा पोखरामा कार्यक्रम आयोजना गरी साहित्यकार शेरचनलाई पुरस्कार प्रदान गरिने उहाँले बताउनुभयो। पुरस्कारको राशि 50,000 रूपैयाँ रहेको छ। सूर्योदयको दृश्यावलोकन गर्न सकिने धनकुटाको डाँडा बजारमा रहेको धोजे डाँडा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। संवाददाता ईश्वर थापाको रिपोर्ट।
झाँगुरी गढी गाउँपालिका वडा नम्बर 5 मा रहेको धोजे डाँडा समुद्री सतहबाट 2047 मिटरको उचाइमा रहेको छ। खास गरी यो सिजनमा सूर्योदयको मनोरम दृश्य हेर्न आसपासका पर्यटकहरू यहाँसम्म पुग्ने गरेका छन्। श्री अन्तु र धोजे डाँडा दुवै ठाउँ पुग्ने पर्यटक सूर्योदयको दृश्य अन्तु र यहाँबाट उस्तै देखिने गरेको बताउँछन्। यहाँबाट सूर्योदय सहित पूर्वका अधिकांश जिल्ला, तराईका फाँट, विभिन्न पर्वत श्रृंखला, विभिन्न हिम श्रृंखला देख्न सकिने स्थानीय सुनिता लिम्बुले बताउनुभयो। हिमालहरू पनि, पहाड़हरू, मधेसको फाँटहरू सबै प्रष्ट देखिन्छ। पूर्वको पर्यटकीय नगरी भेडेटारबाट 13 किलोमिटर पूर्वमा रहेको धोजे डाँडा आसपास सुविधा सम्पन्न होटल नहुनु, सड़क लगायतका पूर्वाधार तथा खानेपानी र प्रचार प्रसार अभावका कारण प्रशस्त सम्भावना हुँदाहुँदै पनि पर्यटकको नजर यहाँसम्म पुग्न नसकेको हो। यहाँ पर्यटक भित्र्याउन होमस्टे, सड़क लगायतको पूर्वाधार निर्माणको काम गरिरहेको साँगुरी गढी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष खड्ग लिम्बुले बताउनुभयो। होमस्टेलाई विशेष जोड दिएका छौं र विभिन्न स्थानहरूमा होर्डिङ बोर्ड राख्ने, प्रचार प्रसार गर्ने र सामाजिक सञ्जाल मार्फत पेजहरू बनाएर यो ठाउँलाई प्रमोट गरिरहेका छौं। नेपालको नक्सा निर्माणमा अक्षांश र देशान्तर टुङ्गो लगाउन विशेषज्ञले समेत यो डाँडालाई प्रयोग गर्ने गरेको विकिपीडियामा उल्लेख छ। धोजे डाँडा सहित आसपासका क्षेत्रमा पूर्वाधार विकास गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धन हुने कुरामा दुई मत नहोला। सल्यानमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। जिल्लाको शारदा नगरपालिका 10 पैया खर्कका 50 वर्षीय झोप बहादुर बुढाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आफ्नै घरमा विद्युतबाट चल्ने सानो मिल चलाई मसला पिस्ने क्रममा विद्युत सर्ट हुन पुग्दा उहाँको मृत्यु भएको प्रहरीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय समाचार। भारत र पाकिस्तानका सैनिक बीच सीमावर्ती क्षेत्रमा झडप हुँदा दुवैतर्फ कैयौं सैनिक घाइते भएको भारतीय सेनाले जनाएको छ। अरूणाचल प्रदेशको तवाङ सेक्टरमा भारत र चीनका सैनिक जवानहरूबीच एकअर्कामा झडप भएको थियो। भारतीय सेनाका अनुसार दुवै देशका सैनिक नेतृत्वको आग्रहमा दुवै देशका सैनिक जवानहरू तत्काल घटनास्थलबाट पछाडि हटेका छन् र त्यस विषयमा दुवै देशका सैन्य अधिकारीहरूबीच छलफल भई वातावरण सहज बनाउने प्रयास गरिएको छ। यो शुक्रबारको घटना रहेको भारतीय सेनाले जनाएको छ। भारतको राजधानी नयाँ दिल्लीमा चिसो बढेसँगै वायुको गुणस्तर खराब भएको छ। दिल्ली विश्वविद्यालय नजिकैको क्षेत्रमा धुवाँको असर बढ़ेको तथा वायुको गुणस्तर सूचकांक 314 पुगेको अधिकारीहरूले जनाएका छन्। नोएडामा 351 तथा गुरूग्राममा 156 AQI अभिलेख गरिएको छ। गत बुधबार वायु गुणस्तर व्यवस्थापन आयोग दिल्लीको समग्र वायुको गुणस्तरमा सुधार भएपछि राष्ट्रिय राजधानी क्षेत्रको वायुको गुणस्तरलाई थप वितरणबाट रोक्ने विषयमा आपतकालीन उपाय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। तर त्यो निर्णय भएको केही दिन नपुग्दै वायुको गुणस्तर थप खराब भएपछि त्यहाँ अब के गर्ने भन्ने विषयमा अधिकारीहरू गम्भीर छलफलमा जुटेका छन्। रसियाले संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताका लागि फेरि एकपटक आफ्नो समर्थन दोहोर्याएको छ। हालै मस्कोमा सम्पन्न तत्सम्बन्धी छलफलमा रूसका विदेश मन्त्री सर्गेई लाभ्रोभले परिषदको स्थायी सदस्यमा भारतलाई आफ्नो देशको दृढ़ समर्थन रहेको बताउनुभयो। भारतले संयुक्त राष्ट्रमा सक्रिय भूमिका निर्वाह गर्ने सक्ने तथा सांघाई सहयोग संगठन भित्र पनि दक्षिण एसियामा एकीकरण संरचनाको दायरालाई विस्तार गर्न सक्ने बताउँदै रूसले भारतलाई परिषदको स्थायी सदस्यता दिँदै विश्व संस्थाको महत्वपूर्ण अंगलाई अझै लोकतान्त्रिक बनाउनु पर्ने धारणा राखेको छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगंज तथा कोहलपुर क्षेत्रको विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो तथा गुणस्तरीय बनाउन प्रसारण र वितरण प्रणालीका पूर्वाधारहरूको सञ्जाल निर्माण गर्ने भएको छ। प्राधिकरणले नेपालगंज तथा कोहलपुर र त्यस आसपासका क्षेत्रहरूमा सन् 2050 सम्म वृद्धि हुन सक्ने विद्युतको सम्भावित माग प्रक्षेपण गरी उक्त मागलाई धान्ने गरी भरपर्दो र विश्वसनीय विद्युत भार वहन गर्ने उच्च स्तरका प्रसारण तथा वितरण लाइन तर्फका पूर्वाधार संरचना चरणबद्ध रूपमा बनाउने भएको हो। नेपालगंज तथा कोहलपुर र त्यस आसपासका क्षेत्रहरूमा भइरहेको शहरीकरण र औद्योगिकीकरणका आधारमा सन् 2050 भित्रमा त्यस क्षेत्रको विद्युत माग करिब 800 मेगावाट पुग्ने प्राधिकरणले प्रक्षेपण गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वमा प्राधिकरणको उच्चस्तरीय टोलीले शनिबार आइतबार नेपालगंज क्षेत्रको स्थलगत अनुगमन भ्रमण गरी विद्यमान प्रसारण र वितरण लाइन तथा सब स्टेशनहरूको स्तरोन्नति सुदृढीकरणका लागि तत्काल गर्नुपर्ने कामका बारेमा जानकारी लिएको छ।
गुल्मीमा तामा, फलाम र सिसाको उत्खननका लागि खानीको अनुसन्धान शुरू गरिएको छ। जिल्लाको सत्यवती गाउँपालिका 8 भारसे जंगलमा तामा, फलाम र सिसा खानी उत्खननका लागि भूगर्भविदहरूले अनुसन्धान शुरू गरेका हुन्। 6 दशक पहिले तामा, फलाम र सिसाको उत्खनन गरिएको त्यस क्षेत्रमा अनुसन्धान गरी उत्खनन गर्न सत्यवती गाउँपालिकाले प्रक्रिया अगाडि बढाएको हो। सत्यवती गाउँपालिकाको पहलमा भूगर्भविदको सहयोगमा अनुसन्धान शुरू भएको भारसेका वडा अध्यक्ष होम बहादुर राणाले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयको भूगर्भ शास्त्र विभागका प्राध्यापक डाक्टर कविराज पौडेल सहितको 9 जनाको समूहले भारसेका विभिन्न स्थानमा पुगेर तामा, फलाम र सिसा खानीको नमूना संकलन गरी फर्किएको छ। अनुसन्धान टोलीले पुष मसान्तभित्र परीक्षणको नतिजा दिने गाउँपालिकाले अपेक्षा गरेको छ। गाउँपालिकाको क्षेत्रमा रहेको तामा, फलाम र सिसा खानीको वास्तविकता पत्ता लगाई खानी साबित भएमा उत्खनन गरेर सञ्चालन गर्न सकिने सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले बताउनुभयो। जुम्लामा उत्पादन भएको स्याउले उचित मूल्य नपाउँदा किसानहरूले स्याउ बिक्री गर्न सकेका छैनन्। गत वर्षको तुलनामा जुम्लामा स्याउको उत्पादन वृद्धि भए पनि उचित मूल्य नपाउँदा स्याउ बिक्री गर्न नसकेको स्थानीय किसानहरूको भनाइ छ। सिन्जा गाउँपालिका वार्ड नम्बर 5 का कृषक रामसिंह रावलले उत्पादन भएको 5 टन स्याउ मध्ये मुस्किलले 2 टन स्याउ मात्र बजारमा बिक्री गरेको जानकारी दिनुभयो। गाउँमा अहिले 30 रुपियाँ प्रति केजीमा बिक्री गर्दा पनि स्याउको बिक्री नभएको भन्दै किसानहरूले चिन्ता व्यक्त गरेका छन्। सोलुखुम्बुको कृषि उत्पादनको मुख्य क्षेत्र मानिने विभिन्न क्षेत्रमा खाद्यान्न बाली बाँदरले खाएर किसानहरूलाई हैरान बनाएको छ। खेतीपाती उत्पादन हुने राम्रो क्षेत्र मध्येको थुलुङ दुधकोशी गाउँपालिका 8 रणेम क्षेत्रका किसानले बाँदरको जथाभावी चरणका कारण हैरान बेहोर्नु परेको बताउनु भएको छ। लगाएको बालीमा दैनिक जसो बाँदरको हस्तक्षेप सहन कृषकहरू बाध्य भएको स्थानीय निरकुमार राईले बताउनुभयो। भुवन आचार्य। अब खेल समाचार। विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आजदेखि सेमी फाइनलका खेल हुँदैछन्। आज मध्यराती 12:45 बजे अर्जेन्टिना र क्रोएसिया बीच खेल हुनेछ। नेदरल्याण्डलाई पराजित गर्दै अर्जेन्टिना र ब्राजिललाई पराजित गर्दै क्रोएसिया सेमी फाइनलमा प्रवेश गरेका हुन्। भोलि दोस्रो सेमी फाइनल फ्रान्स र मोरोक्को बीच राति 12:45 कै समयमा हुनेछ। अब मौसम। आज देशभर मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश। मुलुकमा आन्तरिक एकताका साथ विकास अघि बढ़ाउने उद्देश्यले अध्यादेश सिफारिश गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। जाजरकोटको छेड़ागाड नगरपालिकामा भएको जीव दुर्घटनामा 11 जनाको मृत्यु, 1 गम्भीर घाइते। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा झड़प, दुवैतर्फ कैयौं सैनिक घाइते भएको भारतीय सेनाद्वारा जानकारी। र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज मध्यराती अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलको खेल हुँदै। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।